फर्स्टमा आफ्नो टिकटकलाई ओपन गर्नुहोला। सर्च बारमा गएर पिङ्की टेक्नो अफिसियल भनेर सर्च गर्नुहोला। त्यसपछि अब यो आइडीमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर हजुरहरूले यस्तो टाइपको भिडियो देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गर्नुहोला र यो भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिनेछु। फर्स्टमा हजुरहरूले यसको साउन्डलाई फेभरेटमा एड गर्नुपर्ने हुन्छ। त्यसको लागि राइट साइडमा रहेको अप्सनमा क्लिक गर्नुहोला र एड टु फेभरेट भन्ने अप्सनमा क्लिक गर्नुहोला। मैले यहाँनिर अलरेडी नै क्लिक गरिसकेको छु। ब्याक अप्सनमा क्लिक गर्नुहोला। क्यापकट ट्राई दिस टेम्प्लेट भन्ने अप्सनमा क्लिक गर्नुहोला। युज टेम्प्लेट्स इन क्यापकट अप्सनमा क्लिक गर्नुहोला। युज टेम्प्लेटमा क्लिक गर्नुहोला। पछाडि अब आफ्नो दुईवटा फोटोलाई चुज गर्नुहोला। एउटा एडिट गरेको फोटोलाई फर्स्टमा चुज गर्नुहोला र एडिट नगरेको फोटोलाई सेकेन्डमा चुज गर्नुहोला र प्रिभ्यू अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो भिडियो यहाँनिर आइसकेको छ र यस्तो टाइपको फोटो कसरी एडिट गर्ने भनेर मैले अलरेडी नै भिडियो पोस्ट गरिसकेको छु। त्यो भिडियोको लिङ्क मैले हजुरहरूलाई डिस्क्रिप्सनमा पनि राखिदिनेछु। त्यहाँबाट हजुरहरूले यो भिडियो हेरेर त्यस्तो टाइपको फोटो एडिट गर्न सक्नुहुनेछ र अब एक्सपोर्ट अप्सनमा क्लिक गर्नुहोला। एक्सपोर्ट विथआउट वाटरमार्क अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि एड साउन्ड अप्सनमा क्लिक गर्नुहोला। फेभरेट अप्सनमा क्लिक गर्नुहोला र अघिको साउन्डलाई चुज गर्नुहोला र टिक अप्सनमा क्लिक गर्नुहोला। सो यसरी नै हजुरहरू पनि यस्तो टाइपको भिडियो बनाएर पोस्ट गर्न सक्नुहुनेछ। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज। बाई बाई, सी यू।